हेलो भाई बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास वनको माई इङ्ग्लिस बुक, यानि कि हाम्रो आफ्नै अङ्ग्रेजी किताब। ओके, हामी आज माई इङ्ग्लिस बुकमा चाहिँ के पढ्छौँ भनेदेखि सामान्य ग्रिटिङ्सहरू, जस्तै हाई, हेलो भयो होइन, अनि गुड नाइट, गुड मर्निङ, नमस्ते, यस्तो कुराहरू हुन्छ नि, यस्तो कुराहरू हामी पढ्नेछौँ भनेदेखि। अहिले भने मैले तपाईँलाई आजको डेट लेख्न जाँदैछु। आजको डेट लेखेको छ 27 जुन, ओके, 2021। आजको डेट मैले लेखेँ, तपाईँहरूले पनि आफू पढ्दै गर्नुभएको आजको डेट लेख्न सक्नुहुनेछ अहिलेको। ओके, ल, लेसन 3, हामीले अगाडिको भिडियोमा लेसन 1 र 2 हामीले पढिसकेको छौँ। आज हामी हेर्न जाँदैछौँ लेसन 3, जहाँ चाहिँ हामी प्र्याक्टिस गर्न जाँदैछौँ लिसन एन्ड से, सुन्ने अनि भन्ने। ओके, म तपाईँहरूलाई भन्छु, तपाईँहरूले सुन्न पऱ्यो अनि म सँगसँगै भन्न पऱ्यो। ओके, ल, सुरु गरौँ है त। हुन्छ, हाई, हेर्नुहोस् न, चराहरूले यहाँ एउटा ग्रिटिङ्स टाइपको काम गरेको छ, त्यो हेरौँ है त। हाई भनेर सर्पले भनेको छ, हाई हाई भनेपछि अर्काले के भन्नुपर्छ, नेक्स्ट पर्सनले चाहिँ हेलो भन्नुपर्छ। त्यही भएर हामीले हेलो भनेर एउटा होइन अर्को पनि चित्र हेर्न सक्छु। हाई भनेको छ उसले, हेलो भनेको छ। अब बिहान भएको छ मानिलिउँ होइन, उसले भनिरहेको छ, एउटा मङ्कीले भनिरहेको छ, गुड मर्निङ शुभप्रभात, गुड मर्निङ शुभप्रभात भनेर भनेको है। त्यसपछि अर्को रहेको छ गुड आफ्टरनुन, गुड आफ्टरनुन भनेको आफ्टरनुनको टाइमलाई, दिनको टाइमलाई भनिन्छ होइन, अब मध्याह्नको टाइम समयलाई, गुड आफ्टरनुन, गुड आफ्टरनुन भनेर भनेको छ। अर्कोले के भनेको छ त, उल्लु, औल, जस्तो औल भनेको चाहिँ उल्लु भनिन्छ होइन। हामीले यसमा चाहिँ के भन्दैछौँ त, गुड नाइट, गुड नाइट भन्दैछौँ होइन त। यसरी नै हामीले यहाँलाई ग्रिटिङ्स भनेर हामी पढ्न सक्छौँ। यो कुराहरूलाई हामी ग्रिटिङ्स भन्छौँ, कसरी अभिवादन गर्ने होइन, कसरी मान्छेलाई रेस्पेक्टपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ नमस्ते भन्छौँ होइन। हामी कसैलाई आफूभन्दा ठुलो मान्छेलाई भेट्यो भने नमस्ते भनेर भन्छौँ। त्यसमै हामीले आफ्नो एज ग्रुपको मान्छे भेट्यो भने हेलो भन्छ, उसले हाई भनेर रेस्पोन्स गर्छ, अथवा तपाईँलाई हाई भन्नुभयो भनेदेखि उसले हेलो भनेर रेस्पोन्स गर्छ होइन। अब बिहानको समय छ भने गुड मर्निङ भन्नु पऱ्यो, अब दिन मध्याह्नको समय छ भने आफ्टरनुन भन्नु पऱ्यो होइन त, अब रातिको समय छ भने गुड नाइट भन्नु पऱ्यो होइन त। हो नि है भाइ बहिनीहरू, ल, अब हामी हेरौँ है त यहाँनिर के रहेछ भनेर। पोइन्ट टु द सेम पिक्चर्स इन द रो, वान इन इच रो भनेको छ, हामीले सेम सेम पिक्चरहरू चाहिँ रो लगाउनु पर्नेछ। ओके, म डिफ्रेन्ट डिफ्रेन्ट कलरको रो लगाउन जाँदैछु, ध्यान दिएर हेर्नु होला है त। खाना खाइरहेको फोटो छ यहाँनिर, ओके, दिस वान भयो होइन, खाना खाइरहेको फोटोहरूको कहाँ छ, यहाँ पनि छ। अर्को फोटो कहाँ छ, यहाँ पनि रहेछ, खाना खाइरहेको, इटिङ फुड, यहाँ पनि छ खाना खाइरहेको, इङ्ग्लिसमा भन्नु इटिङ फुड। अर्को रहेको छ किताब पढिरहेको, हेर्नुहोस् है त, किताब पढिरहेको अब नानीको फोटो, रिडिङ बुक होइन, यो पनि भयो रिडिङ बुक, यो पनि भयो रिडिङ बुक, यो पनि भयो रिडिङ, जस्तै हामी यहाँ लेखिदिउँ है त, इटिङ, ओके, रिडिङ पढिरहेकोलाई। त्यसपछि अर्को रहेको छ हाम्रो स्लिपिङ रहेको छ, हेर्नुहोस् है त, स्लिपिङ, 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 स्लिपिङ। ओहो साँच्चै डिफ्रेन्ट डिफ्रेन्ट कलर लगाउनु होइन, ताकि तपाईँहरूलाई गह्रो नहोस्। ओके, ल, हामी डिफ्रेन्ट डिफ्रेन्ट कलरको लगाउँ है त। यस, ओके, हामी यहाँनिर सेम कलर भयो होइन। ओके, तपाईँहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरको लगाउन सक्नुहुन्छ क्या, ताकि तपाईँहरूलाई कन्फ्युजन नहोस्। अब यहाँनिर म अर्को लगाउँदै जाँदैछु, ओके, ब्ल्याकमा लगाउँ है त, पढिरहेको रिडिङलाई, रिडिङ। अर्को रहेको छ रिडिङ, यस, दिस वान अल्सो सेम पिक्चर। अर्को हामी ब्लूमा लगाउँ है त, खाना खाइरहेको छ, इटिङ, इटिङ है, यो त अघि नै भइसकेको थियो, हामीले मिस्टेकले यहाँनिर सेम कलर लगाउनु पर्ने। ओके, इटिङ। अर्को रहेको छ हाम्रो रेडमा जाउँ, स्लिपिङ, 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 स्लिपिङ। ओके, यो रह्यो हाम्रो स्लिपिङ, बुझ्नुभयो नि, हामीले सेम सेम म्याच हुने पिक्चरलाई चाहिँ गोलो लगाउनु पऱ्यो। अर्को रहेको छ हामीलाई कलर गर्नुपर्ने कुरा, अब यसको चित्र के को चित्र होला, त्यो हेर्न सक्नुहुन्छ, कलर भन्नु लेखेको छ हामीलाई प्यारोट, प्यारोट भनेको सुगा, सुगा त हरियो रङको हुन्छ, तपाईँ सबैलाई थाहा नै होला। ल, अब हामी हरियो रङ भरौँ है त सुगाको यहाँनिर, लाइक दिस,
जस्ट अ मिनट लाइक दिस ओके तपाईँ राम्रोसँग भर्नु होला है सुगाको फोटो यस लाइक दिस मैले जस्ट यसरी गरिदिएको छु तपाईँहरूले पनि आफ्नो तरिकाले गर्न सक्नुहुन्छ होइन आफ्नो कपीमा पेन्सिलले भन्दा पनि कलरले होइन यस दिस वान इज ओके ल यसरी यो भयो हाम्रो प्यारोट प्यारोटको भयो होइन त तपाईँहरूले पनि यसरी चित्रमा कलर गर्नु होला है मैले जस्ट यत्तिकै बनाइदिएको मात्र हो यसलाई हो भनेर नसोच्नु होला है ओके यस ल यो भयो हाम्रो प्यारोट यो भयो हाम्रो प्यारोट ओके प्यारोटको हरियो कलरको हुन्छ प्यारोट त्यही भएर मैले यसरी लेखेँ अर्को ठाउँको चाहिँ कलर द वे भनेको छ हामीले स्कुल जाने बाटोलाई चाहिँ कलर गरेर लानु छ हेर्नुहोस् है त अब कुन चाहिँ पर्दो रहेछ बुझ्नुभयो नि हामी रेड लैजाउँ है त यहाँबाट जाँदैछौँ नि यहाँबाट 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 जाने बाटो छ त छैन यहाँ गएर रोक्यो रङ भयो अब यसलाई हामी के गर्नु पर्छ त्यो हटाउनु पऱ्यो अब फेरि कहाँबाट जान सक्छ यहाँबाट हेरौँ है त एकचोटि यहाँबाट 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 हेर्नुहोस् है त कसरी जाँदैछ हो ओके ओके यस स्कुल यसरी पुग्दो रहेछ बुझ्नुभयो नि तपाईँहरूले पनि यसरी नै गर्नु होला ओके अब यहाँनिर गयो स्कुल यसरी तपाईँहरूले पनि आफूले घरमा बसेर प्र्याक्टिस गर्नुहोला गुड मर्निङ गुड नाइट गुड आफ्टरनुन भनेर स्पेलिङ समेत लेखेर याद गर्ने कोसिस गर्नुहोला ओके ल अब हामी हेर्न जाँदैछौँ लेसन फोरमा रहेको छ आजको डेट हामी गरौँ होइन 27 जुन 2021 भयो होइन आजको डेट मैले यहाँनिर लेखेँ तपाईँहरू आफ्नो डेट लेख्नु होला लिसन एन्ड एक्ट भनेको छ हामीले सुन्न पऱ्यो अनि हामीलाई नाटकीय तरिकामा देखाउनु पऱ्यो बाई बाई गुड बाई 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 गुड बाई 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 गुड बाई आई क्यान क्ल्याप माई ह्यान्ड्स आई क्यान क्ल्याप माई ह्यान्ड्स बाई बाई गुड बाई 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 गुड बाई भनेको छ म आफ्नो बाई बाई गुड बाई भनेको चाहिँ बाई बाई म जाँदैछु होइन फेरि बाई बाई गुड बाई म जाँदैछु आई क्यान क्ल्याप माई ह्यान्ड्स म आफ्नो हातले ताली बजाउन पनि सक्छु बाई बाई गुड बाई भनेको चाहिँ एउटा सानो राइम्स किसिमको छ यहाँनिर ओके ल हेर्नुभयो नि तपाईँहरूले होइन यहाँनिर चित्रमा हेर्नुहोस् है त उसले बाई बाई गरिरहेको छ यहाँनिर ऊ उनीहरूले बाई बाई गरिरहेको छ अनि आई क्यान क्ल्याप माई ह्यान्ड्स भनेर भनिरहेको छ यसरी अर्को पोइन्ट टु द सेम पिक्चर्स इन द रो भनेको छ हामीले सेम पिक्चरलाई चाहिँ कलर त नभनौँ होइन पोइन्ट गर्नुपर्ने छ जसमा चाहिँ म डिफ्रेन्ट कलरबाट पोइन्ट गर्न जाँदैछु अहिले भने म यो कलर निकालेँ मैले ब्रस गरेको हेर्नुहोस् है त यसरी गोलो चिन्ह लगायो यहाँ पनि छ सेम यो ब्रस हामीले कतिखेर गर्छौँ त यस खाना खाएपछि अथवा मर्निङ टाइममा गर्ने गर्छौँ एकदमै नेसेसरी हुन्छ ओके नै भन्नुहोस् त ल जसरी हामीले लेसन थ्रीमा पढ्दाखेरि बिहान उठेर अब खाना खाने टाइम भयो इटिङ भयो होइन रिडिङ भयो स्लिपिङ भयो सबै कुराको टाइम हुन्छ नि त होइन त्यसरी नै ओके त्यसरी नै यहाँ पनि दिएको छ बिहान उठेपछि ब्रस गर्नुपर्छ त्यसपछि मुख धुनुपर्छ अनि कपाल कोर्नुपर्छ भनेर भनेको छ यसको हामी डिफ्रेन्ट कलरको चिन्ह लगाउँ त अब मुख धोएको फोटो अरू पनि चिन्ह लगाउनु पर्यो यहाँ रहेछ यहाँ पनि छ होइन यहाँ पनि छ फेरि यहाँ पनि छ ओके अब अर्को रहेको छ कपाल बाँधेको कुरा कपाल बाँधेकोलाई हामीले अर्को कलर लगाऊँ कपाल बाँधेको छ यहाँ पनि कपाल बाँधेको छ यहाँ पनि कपाल बाँधेको छ यहाँ पनि कपाल बाँधेको छ ओके यसरी नै तपाईँलाई पनि डिफ्रेन्ट कलरमा चिन्ह लगाउनु होला ओके ल अब हामीले यहाँनिर कलर भनेर भनेको छ अब कलर गर्नुहोस् है तपाईँहरूले आफ्नो घरको फोटोमा मैले चाहिँ आफ्नो तरिकाले कलर गर्न लागेँ होइन भाइ बहिनीहरू ओके तपाईँहरूले पनि गर्नु होला हस् ल मैले यसमा ग्रे कलर लगाइदिएँ होइन ओके दिस वान इज गुड वान आई होप यसरी लगाइदिएँ मैले होइन ओके दिस वान लाइक दिस यसरी लगाइदिएँ है त्यसपछि अर्को रहेको छ जस्तै मैले येल्लो लगाइदिएँ मानिलिउँ यहाँनिर चाहिँ मैले खिड्कीमा यानि कि झ्यालमा चाहिँ मैले येल्लो लगाइदिएँ ओके ल येल्लो भयो
यो झ्यालमा पनि येलो कलर लगाइदिएँ मैले, मलाई किनकि पहेलो कलर राम्रो लाग्ने भएर होइन, यो झ्यालमा पनि पहेँलो कलर लगाइदिएँ। ओके यस, अब हामी चिम्नीमा कुन चाहिँ कलर लगाउँछौँ त? ओके चिम्नीमा चाहिँ हामी कालो कलर लगाइदिउँ है, कालो कलर लगाइदिउँ चिम्नीमा भनेदेखि। यस यस, कालो कलर चिम्नीमा भयो कालो कलर। त्यसपछि अर्को रहेको छ हाम्रो ढोका, ढोकामा भयो हामी ढोकामा, ढोकामा चाहिँ हामी यो कलर लगाउँ है त, ओरेन्ज कलरको टाइपको। यस यो भयो हाम्रो ढोकाको कलर। ओके तपाईँहरूको आफ्नो कपीमा चाहिँ मिलाएर गर्नु होला, ओके तपाईँहरूले पेन्टिङ या ड्रइङ गरेर। यस यो भयो हाम्रो ढोकाको कलर। ओके ल यसरी नै तपाईँहरूले पनि चित्र कोर्न सक्नुहुन्छ। दिस इज हाउस, याद छ युएसए हाउस, हाउस भनेको घर। ओके ल यो भयो घर, घरको फोटो हामीले यसरी बनाउन सक्छौँ। लिसन एन्ड से भनेको त सुन्नु अनि भन्नु पऱ्यो हामीलाई। ओके लिसन एन्ड से, दुईजना साथीहरू बसेर गफ गरिरहेको छ हामी के कुरा गर्दैछौँ त, के किसिमको एउटा सानो सिङ्गिङ टाइपको एउटा राइम्स टाइपको छ त्यो पनि पढौँ है त। हेलो माया, हेलो माया, हाउ आर यु, हाउ आर यु, फाइन थ्याङ्क्स, फाइन थ्याङ्क्स, वाट अबाउट यु, वाट अबाउट यु भनेर भनेको छ। अनि यसमा भन्न खोजेको के भनेदेखि, यदि तपाईँहरूले बाटोमा हिँड्दा हिँड्दा अथवा नयाँ कोही मान्छे आफ्नो साथीलाई भेट्नुभयो भनेदेखि फर्स्टमा हेलो भनेर नाम त भन्नुहुन्छ अथवा हाई भनेर नाम त भन्नुहुन्छ होइन त। भनेपछि हाउ आर यु, तिमीलाई कस्तो छ, फाइन थ्याङ्क्स भनेर रिप्लाई आएछ होइन। त्यसपछि वाट अबाउट यु, तिमीलाई कस्तो छ नि भनेर सोध्नुपर्छ। म यहाँनिर नेपालीमा लेखिदिन्छु है त तपाईँहरूलाई सजिलोको लागि। हेलो माया भयो, हाउ आर यु, तिमीलाई कस्तो छ, कस्तो छ, म ठिक छु, ठिक छु, वाट अबाउट यु, लाइक दिस, यसरी लेख्ने हो कि। त्यही भएर अब हामीले यहाँबाट यति कुरा सिक्न सक्छौँ कि हामीले चाहिँ जहिले पनि आफूभन्दा ठुलो मान्छेलाई अथवा आफूभन्दा साथीलाई कसैलाई भेट्यो भनेदेखि हेलो भनेर सम्बोधन गर्नु जरुरत छ। ओके ल ओके, तपाईँहरूले बुझ्नुभयो होला मैले भनेको कुराहरू। अब हामीले आजको भिडियोमा पढेको थियौँ लेसन 3 र 4, जहाँ चाहिँ हामीले आजको भिडियोमा पढ्यौँ ग्रिटिङ्स, यानि कि हाई हेलो होइन, गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ भन्ने कुराहरू। हामीले गुड मर्निङ कहिले भन्ने गर्छौँ त, बिहानी पख। गुड आफ्टरनुन कहिले भन्ने पर्छ त, मध्याह्न दिनको समयमा। गुड नाइट कहिले भन्ने गर्छौँ त, राति सुत्नुभन्दा अगाडि। अनि हाई हेलो भनेको त नर्मल ग्रिटिङ्स भइहाल्यो, हात जोडेर भन्न सक्छौँ, साथीभाइ छ भने ह्यान्डसेक गरेर भन्न सक्छौँ, अब अथवा विदेशतिर त हग गरेर भन्ने गर्छन् होइन, किस गरेर भन्ने गर्छन्, गाला गाला जोडेर भन्ने गर्छन्, आफ्नो किसिमको हुन्छ। ओके ल आज मैले पढाएको कुराहरू आशा गर्दछु तपाईँहरूले बुझ्नुभयो होला। हामी चाँडै नै अल्फाबेट्सहरू पढ्नेछौँ। आजको लागि यति नै, थ्याङ्क यू सो मच एभ्री वन। तपाईँहरूलाई नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। ओके ल तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसन सोध्नु छ भने तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, प्लस हाम्रो नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। ओके बाई, टेक केयर, हेभ अ नाइस डे।